नमस्कार साथीहरू मेरो खबर नेपालमा हजुरहरूलाई धेरै धेरै स्वागत छ आज मैले धुरुधुरु रोइन नायिका पूजा कसका लागि लेखे त उनले यस्तो मार्मिक स्ट्याटस भन्ने विषयलाई लिएर आएकी छु आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ नेपालको चर्चित नायिकाहरूमध्ये एक हुन् नायिका पूजा शर्मा पछिल्लो समयमा उनको सम्बन्ध नायिका श्रेष्ठसँग निकै नै चर्चामा रहेको छ नायिका पूजा शर्मा र नायक आका श्रेष्ठ सम्बन्धलाई लाखौँ दर्शकहरूले पनि मन पराउनु भएको छ हजुर दर्शकबिन नायिका पूजा शर्मा केही दिन अगाडि निकै नै भावुक बनेकी छिन् सङ्गीतकार अर्जुन पोखरेलको जन्मदिनको अवसरमा पूजा निकै नै भावुक बनेकी हुन् अर्जुन पोखरेलले सिर्जना गरेका गीतहरूमा जसो नायिका पूजा शर्माले अभिनयको भूमिका निभाएकी छिन् उनका चर्चित गीतहरू मध्ये तिमी रोएको पल किन आजकल तिमी नै आधा जस्ता थुप्रै गीतहरू पर्दछन् नायिका पूजा शर्मा आफ्नो नाम अर्जुन पोखरेलकै कारण यहाँसम्म आएको बताउँछिन् नायिका पूजा र अर्जुन पोखरेलको सम्बन्ध एउटा व्यावसायिक सम्बन्धमा मात्र सीमित नभई निजी जीवनमा पनि एउटा दाइ बहिनीको सम्बन्ध रहेको बताउँछिन् नायिका पूजा शर्माले यस फिल्म क्षेत्रमा आफ्नो खास मान्छे भनेकै अर्जुन पोखरेल रहेको बताएकी छिन् नायिका पूजा शर्माले अर्जुन पोखरेलको लागि एकदमै मार्मिक स्ट्याटस भने लेखेकी छिन् उनले लेखेकी छिन् म यस्तो गीत गाउँछु भन्दै तपाईँले गुन्जाएको प्रेम गीतको धुनले मेरो जिन्दगीलाई नै सङ्गीतमय बनाइदियो आज तपाईँको यो विशेष दिनमा तपाईँका हरेक पलमा साथ दिने बाचा गर्दछु प्रिय दाई धरती आकाश र हुन्जेल मेरो तपाईँप्रतिको प्रेम र सम्मान कहिले पनि बदलिने छैन ह्याप्पी बर्थडे मेरो दाई दर्शकबिन हजुरहरूलाई यो खबर सुनेर कस्तो लाग्यो कृपया कमेंट में लेखना नभूल साथ भिडियोला धरभा धरें लाइक रेयर इस यूट्यूब चैनल पे सब्सक्राइब कर होला।